आज म तपाईहरुलाई इन्स्टिट्युट अफ फरेस्ट्री अथवा फरेस्ट्रीको इन्ट्रान्स फर्म कसरी भर्ने बारेमा भन्दैछु छु। तपाईले यो भिडियो हेर्नुभन्दा पहिला तपाईले हाम्रो बीएससी फरेस्ट्रीको सबै एक्सप्लेन गरेको भिडियो हेर्नुभएको छैन भने त्यो पहिला हेर्नु होला। अब यो फर्म भर्नुभन्दा पहिला तपाईलाई चाहिन्छ फोटो, सिग्नेचर, आफ्नो सिटिजनशिप कार्ड र आफूले पे गरेको 2500 पे गरेको बैंक भाउचर, एससीई को मार्कसिट, प्लस 2 को ट्रान्सक्रिप्ट। यो सबै डकुमेन्टहरुले तपाईले स्क्यान गरे पनि हुन्छ कि राम्रो क्यामेरा छ भने राम्रो क्लियरसँग बुझिने फोटो खिचे पनि हुन्छ। यो फोटो र सिग्नेचर सर्टेन साइजको बनाउनु पर्ने हुन्छ, त्यो कसरी बनाउनु पनि भन्छु। फर्स्टमा त तपाईले गुगलमा गएर IOF इन्ट्रान्स भनेर सर्च गर्नुस् अथवा entrance.iof.edu.np मा जानुस्। त्यसपछि स्टार्ट रेजिस्ट्रेसन गर्न थाल्नुस्। रेजिस्ट्रेसन गरेपछि सबै तपाईले टर्म्स एन्ड एग्रीमेन्ट चेक गरेर तपाईले आफ्नो फर्म भर्न जानुस्। फर्म भर्नु पहिला तपाईले मोबाइल नम्बर, डेट बर्थ अनि तपाईको सिटिजनशिपको नम्बर चाहिन्छ। यदि तपाईको सिटिजनशिपको छैन भने तपाईले 12 को सिम्बल नम्बर पनि हाल्न सक्नुहुन्छ। र आफ्नो सबै डाटाहरु नेम, जेन्डर, डेट अफ बर्थ, इमेल एड्रेस त्यस्तो हाल्दै जानुस्। कन्ट्री, स्टेट, फादर्स नेम, मदर्स नेम र आफ्नो एससीई र प्लस 2 अथवा PCL को बोर्ड, स्कुल नेम, कलेज नेम, सिम्बल नम्बर, पास्ट इयर त्यस्तो हाल्दै जानुस्। र ग्रेड 11 को तपाईको जीपीए हाल्नुस्। म्याथ, केमिस्ट्री, बायो, इंग्लिश, फिजिक्स त्यसको लागि। र त्यसपछि नेक्स्ट गर्नुस्। र नेक्स्ट गरेपछि तपाईले फर्म सबमिट गर्ने पेज आएको हुन्छ। त्यसमा तपाईले मैले पहिला भनेको सबै डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईको फोटो तपाईलाई चाहिएको छ 300 बाइ 300 72 पिक्सलको। त्यसको लागि तपाई photopr.com मा जानुस्। photopr.com मा गएपछि न्यूमा क्लिक गर्नुस्। न्यूमा क्लिक गरेर हाइट 300 विड्थ DPI 72 मा राख्नुस्। त्यसपछि तपाईले आफ्नो फोटो हाल्नुस्, आफ्नो पासपोर्ट साइज फोटो। त्यो ओपन गर्नुस्। त्यो ओपन गरेपछि तपाईले स्टार्ट गर्नुस्। पुरै राम्रोसँग क्लियर देखिने गरेर आफ्नो फोटो एडजस्ट गर्नुस् र एक्सपोर्ट गर्दाखेरि JPG मा एडजस्ट क्वालिटी अनुसार एडजस्ट गरेर फाइल साइज चाहिँ तपाईले 300 KB भन्दा तलको राख्नुपर्ने हुन्छ। र सिग्नेचरको लागि पनि त्यसै गर्नुस् 200 बाइ 200 72 पिक्सलको अनि फाइल साइज तपाईले 300 को भन्दा तलको राख्नुपर्ने हुन्छ। अरु तपाईको मार्कसिटहरु त्यसको 512 KB भन्दा ठुलो छ भने त्यसको लागि पनि त्यस्तै गर्नुस्। ओपन गर्नुस् अनि त्यसपछि ओपन गरेपछि डाइरेक्ट एक्सपोर्ट गर्दाखेरि क्वालिटी घटाउनुस्। क्वालिटी घटाएर फाइल साइज हेर्नुस्। फाइल साइज गरेपछि डाउनलोड हुन्छ आफै। र त्यसरी नै साइज घटाएर सबै अपलोड गर्दै जानुस्। र तपाईले आफ्नो फाइल अपलोड गरेको प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। र तपाईले सबमिट गरेपछि तपाईलाई कन्फर्मेसन पेज आउँछ। सबै डाटाहरु कन्फर्म गर्नुस् र आफ्नो फोटो अपलोड गरेको सबै हेर्नुस् एकपटक। र तपाईले सबमिट गरेपछि तपाईलाई कन्फर्मेसन पेज डाउनलोड गर्न दिएको हुन्छ। र यो तपाईले कलर प्रिन्ट गरेर इन्ट्रान्स दिने बेलामा लिएर जानुपर्ने हुन्छ। र आफ्नो तपाईको रेजिस्ट्रेसन स्ट्याटस हेर्नको लागि त्यहाँ गएर सबै डिटेलहरु दिनुस् र आफ्नो रेजिस्ट्रेसन स्ट्याटस हेर्नुस् भेरिफाइड भयो कि भएन भनेर। यदि तपाईलाई कुनै पनि क्वेशन छ भने तल युट्युबमा कमेन्ट गर्नुस् अथवा फेसबुकमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ।